अघि मेरो लगइनै भएन त्यही भएर कुरै खै त कैसे क्या छ भाइ मिशन ओ मिशन भाइ युनिका हजुर सर आइरहेछ ल ओके लेट्स वेट फर फ्यु सेकेन्ड्स देन फ्यु मिनट्स अनि स्टार्ट गरौँला नि त 1-2 मिनट कुरौँ है हेलो हेलो सुनिरहेछ हेलो सुनिरहेछ सर सुरु गरौँ है त यहाँ फेरि मेरो कहाँ के देखाइरहेछ हैन अनेबल टु कनेक्ट भनिरहेछ कि के भनेको त्यही त यहाँ मेरो स्क्रिन देखिरहेछ तिमीहरूले लगइन गर्न के भयो लग अब यहाँ कनेक्ट सुरु भइसकेको छ यहाँ लगइन गर भनेर सोधिरहेछ कहाँ हुन्छ आज पढ्नु पर्छ भोलि भ्याउँदैन मैले त्यही भएर अब पासवर्ड मिलेन भन्छ हाल्दा पनि खोइ पढौँ छोड्दिउँ सर स्क्रिन शेयर भइरहेछ हाँ स्क्रिन शेयर भइरहेछ त्यही त यस्तो भइरहेछ यहाँ लगइन भइसकेर सुरु भइरहेछ यो लगइन गर भन्छ टिम्सले के हो यो टिम्स पनि ह्याङओभर भयो जस्तो छ तिमीले जतिखेर फेरि ईशानलाई नै दोष दिँदैछ यिनीहरूको केही लफडा छ जस्तो छ सुरु गरौँ है फेरि कतिखेर के हुने हो अहिले जोडिया छ पढिहालौँ भटाभट
यस्तो अचम्म त नहुनु पर्ने यार, पढाउँदा पढाउँदै लगइन गर भन्ने। सो सुरु गरौँ है त। खोइ आज कतिजना आयो, कतिजना आएकै छैन। झन् आज यस्तो इम्पोर्टेन्ट छ, अब आजदेखिको छुट्यो भने पछि फेरि केही बुझ्दैन। अस्ति त्यत्रो भनेको आउँदैनन् अरू। मेसेन्जरमा हेर्ने जति त तिमीहरू नै आइसकेका छौ। आशिष मिसन सन्दीप, यहाँ त कोही तिमीहरू फेसबुकमा हेर्ने, यहाँ नआउने पनि छ नि त कति। ल पढौँ है त। सो नाउ लेट्स मुभ टुवर्ड्स रिलेसनल अल्जेब्रा। अब यो एकदम सिरियसली सुन्ने, नबुझेको सोध्ने। यो न्युमेरिकलहरू पनि यसमा हामीले प्र्याक्टिस गर्छौँ। इक्जाम पोइन्ट अफ भ्यूले पनि यो इम्पोर्टेन्ट हो र डेटाबेस पढिसकेपछि यो चिज बुझ्नु पनि एकदम जरुरी छ। भोलि गएर इन्डस्ट्रीमा काम गर्दाखेरि लजिकल जुन हजुर कस्तो अनि त त्यो त गर्नु परिहाल्छ नि। अनि त्यो त हामीले एसक्यूएल भन्ने च्याप्टर पढ्ने छौँ। त्यो पढिसकेपछि अनि हामी पुरै माइएसक्यूएलमा पुरै क्वेरी ल्याङ्ग्वेजहरू लेखेर डेटाबेसहरू बनाउने, डेटा रिट्रिभ गर्ने, स्टोर्ड प्रोसिजरहरू लेख्ने, ट्रिगर लेख्ने धेरै गर्छौँ हामीले। यो सिरियसली हामीले हाम्रो कोर्स हामीले एकदम राम्ररी मेहनत गरेर पढ्ने हो भने भोलि इन्डस्ट्रीमा काम गर्न जाँदा धेरै फाइदा हुन्छ। यहाँ धेरै सोफिस्टिकेटेड कन्सेप्ट्सहरू पनि लाइक स्टोर्ड प्रोसिजर, ट्रिगरहरू पनि पढ्छौँ, जुन सिएसआइटी तिरकोले पनि पढ्दैन त्यति धेरै। प्र्याक्टिकलै गर्छौँ हामीले, कोडै लेख्छौँ एसक्यूएलमा। कमान्ड भने के त्यही त। अब त्यो त कमान्ड प्रम्प्ट त जेमै नि हुनसक्छ। माइएसक्यूएलमा हाम्रो कमान्ड प्रम्प्टै हुन्छ, त्यहाँ कमान्ड प्रम्प्टमा लेखिनु भयो। अब त्यो कमान्ड प्रम्प्ट त्यो कालो विन्डोमा लेख्नु भन्दा नि हामीले चाहिँ यो एसक्यूएल आउने टुलहरू चलाउने छौँ, लाइक ज्याम्प व्याम्पहरू। त्यसको चाहिँ एसक्यूएल कन्सोल मोड हुन्छ त्यहाँ पनि, हो त्यहाँ लेखेरै स्क्रिप्ट रन गर्छौँ हामीले एक एक गरेर। ल नाउ लेट्स स्टार्ट रिलेसनल अल्जेब्रा. So relational algebra is a kind of procedural query language. Okay. So here we describe the procedure for computing the output relation from the input relation by applying the relational algebra operators. So relational algebra it's a mathematical set of computations over the relational tables there. So it's procedural in the sense we give how to retrieve the data. Okay. So रिलेसनल अल्जेब्रा हामीले अस्ति डेटा प्रोसिजुरल र नन प्रोसिजुरल ल्याङ्ग्वेज भनेर पढ्दाखेरि रिलेसनल अल्जेब्रा इज प्रोसिजुरल भनेर पनि पढाएको थियौँ। सो रिलेसनल अल्जेब्रा डिफाइन्स अ सेट अफ अपरेटर्स फ्रम सेट थ्योरी लाइक युनियन, इन्टरसेक्सन, सेट डिफरेन्स, कार्टेसियन प्रडक्ट। अब यो त हामीले म्याथमेटिक्समा पनि पढेका छौँ होइन। सिमिलरली अदर अपरेसन एज लाइक सेलेक्ट, प्रोजेक्ट, जोइन आर अल्सो इन्कर्पोरेटेड। यो भने बेसिक अपरेटर्सहरू रिलेसनल अल्जेब्रामा। यहाँ हामीले स्पेसिफिक नोटेशन्सहरू हुन्छ, वी युज देम। सो दिज अपरेसन क्यान बी क्याटेगोराइज ए युनरी और बाइनरी अकर्डिङ टु द नम्बर अफ रिलेसन अन विच दे अपरेट अन। यो अपरेटर्सहरूले सिङ्गल एउटा रिलेसनमा पनि काम गर्न सक्छ, एकभन्दा बढी रिलेसनहरूलाई इनपुट लिएर पनि काम गर्न सक्छन्। त्यसकै आधारमा हामीले युनरी अथवा बाइनरी भनेर भन्न सक्छौँ। यदि दुईटामा गरेको छ भने बाइनरी भयो, एउटा मात्र भइरह्यो भने युनरी अपरेटर भनेर डिफाइन गर्नेछौँ। रिलेसनल अल्जेब्रा किन चाहिन्छ त भने फर्स्ट इज प्रोभाइड द फर्मल फाउन्डेसन फर रिलेसनल मोडल। जति पनि हामीले हाई लेभल रिलेसनल ल्याङ्ग्वेज क्वेरिजहरू लेखेर बनाउँछौँ नि, अस्ति नै पनि हामीले डेटाबेसको आर्किटेक्चर भनेर युनिट 2 पढ्दाखेरि पढाएको थियौँ कि हामीले चाहिँ के हुन्छ त क्वेरी प्रोसेसर हुन्छ भनेको थियौँ। हामीले हाई लेभलमा लेखेको ल्याङ्ग्वेजलाई अल्टिगेदर क्वेरी प्रोसेसरले एक्जिक्युट गर्दाखेरि त्यसको फाउन्डेसनल स्ट्रक्चर भनेकै रिलेसनल अल्जेब्रामा जति पनि अपरेसन्सहरू हुन्छ त्यसको एउटा बेसिक फाउन्डेसन भनेकै रिलेसनल अल्जेब्राले दिने हो। किनभने एभ्री हाई लेभल ल्याङ्ग्वेज निड टु बी ट्रान्सफर्म इन्टु रिलेसनल अल्जेब्रा। सिन्स हामीले कुनै पनि हाई लेभल ल्याङ्ग्वेजमा लेखेको अथवा भनौँ न हाई लेभल क्वेरी ल्याङ्ग्वेजमा लेखेको क्वेरीहरूलाई राम्रो बनाउनु पर्यो
राम्रो भने देख्नमा राम्रो होइन कि इफिसिएन्ट बनाउनु पर्यो, कम्प्युटेसन बेटर बनाउनु पर्यो भने हामीले के गर्छौँ त भने त्यसलाई अप्टिमाइज गर्छौँ। ओके, अप्टिमाइज गर्दाखेरि क्वेरी अप्टिमाइजर भन्ने हुन्छ एउटा हरेक क्वेरी ल्याङ्ग्वेजेसहरुमा। त्यो क्वेरी अप्टिमाइजर नर्मली इट वर्क्स बेस्ड अन द relational algebra statements. So that's why every query statement that we write in, high level query language need to be transformed into the relational algebra statements. And third, some of its concepts are incorporated into SQL for relational database management system. Okay. So relational algebra राम्ररी बुझाएको छ भने SQL पनि राम्रोसँग बुझ्छ र हामीले SQL मा पनि इक्विभ्यालेन्टली क्वेरी लेख्न सक्छौं। Now with relational algebra we write the algebraic expression to express relation, to extract data from the relation there. Relation भने के त भने रिलेशनल डेटाबेसमा एउटा जुन रो र कलमको कम्बिनेसनमा हामीले डेटा राख्छौं त्यसलाई रिलेसन भनेर भन्छौं। भने रिलेशनल अल्जेब्रा अपरेसन भनेका पनि के हुन्छ भने युनरी अपरेटर्स, बाइनरी अपरेटर्सहरु छन् जसलाई चाहिँ हामीले ओभर द रिलेसन चाहिँ एक्जिक्युट गर्छौं, कम्प्युट गर्न सक्छौं, त्यो अपरेटर्सहरु युज गर्न सक्छौं। So the first and basic operators that is used in relational algebra is unary relation operations. The first one among the unary relation operations is the select operation. Select operation भने के त भने select operation is used to select subset of tuples from a relation that satisfy a selection condition. कुनै पनि रिलेशनल टेबलबाट कुनै सर्टेन भ्यालु रिट्रिभ गर्नु पर्यो भने हामीले select operator युज गर्न सक्छौं। Select operator is denoted by sigma. And how we write the syntax of writing select operator is यो select operator sigma, यसको underscore मा selection condition, यो condition भने कुनै condition that need to be true. This will be the Boolean expression which will be satisfied for some condition over on the relation R. भने नि यो भनेको भने select something from R भन्ने relation बाट based on the condition satisfied. सधैँ condition हुनै पर्छ भन्ने छैन, नभए नि हुन सक्छ, त्यो बेला यसले सबै चीजलाई select गर्दिन्छ। So selection condition is a Boolean expression specified on attributes of relation and composed of attribute name, comparison operator, attribute name or value. भन्नु पर्दा फर एक्जाम्पल salary 10,000 भन्दा बढी भएको इम्प्लोयीहरु चाहियो भने मैले select salary greater than 10,000 from employee भन्छु भने that's going to select the records from the table having the salary greater than 10,000. So there will be an attribute salary and the value. So to select those tuples, for example, we are considering an employee relation. यहाँनिर employee भन्ने relation छ जसमा हामीसँग attribute employee ID, name, salary, address र department number छ। अस्ति नै हामीले पढेको ER2 relational mapping गर्दा जुन employee भन्ने टेबल थियो मानम त्यस्तै छ रे यो भन्ने। मानम these are the records र मानम मैले यो टेबलबाट चाहिँ त्यस्तो employee को नाम निकाल्न खोजे जसको salary greater than 30,000 छ भने now I will be writing select, okay, salary greater than 30,000 from employee. यसरी यो सिन्ट्याक्स। अब यसले यो टेबलमा जुन रेकर्डको स्यालेरीको भ्यालु 30,000 भन्दा बढी छ त्यस्तो रिट्रिभ गर्नेछ। अब यो रिजल्टको अहिलेलाई एम्प्टी भ्यालु हुनेछ किन यहाँ कुनै पनि यस्तो एन्टिटी छ एट्रिब्युट कलेक्सन अफ एट्रिब्युट्स के रे रेकर्ड त्यस्तो कुनै पनि अथवा ट्रिपल त्यस्तो कुनै पनि छैन जसमा स्यालेरी ग्रेटर देन 30,000। यदि मानम यसको स्यालेरी हिल्टन भन्नेको स्यालेरी 40,000 हुन्थ्यो भने दिस वुड रिट्रिभ द सिंगल रेकर्ड। यो सेलेक्ट अपरेटरले चाहिँ एउटा सिंगल रेकर्डलाई नै रिट्रिभ गर्दिन्छ। इम्प्लोइ आईडी मानम यो हिल्टनको स्यालेरी 40,000 हुन्थ्यो भने इट वुड हैव रिटर्न 22 हिल्टन 40,000 नेभाडा 2 भनेर रिटर्न गर्थ्यो। So in the condition there, the condition may be simple like this, or it may be a composite or a complex condition using more than one attribute. For example, to select those tuples of employee having salary equal to 20,000 and who lives in Alaska, we will write the condition expression like select salary greater than 20,000. There will be the AND operator and or not operator जसरी हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज गर्छौं त्यसरी नै यहाँ पनि युज गर्न सक्छौं। and address is equal to Alaska from employee भनेर भन्यौं भने that will return के रिटर्न गर्ने छ यसले एडम भन्नेको रेकर्ड निकाल्ने।
So it will return employee ID 011, name Adam, salary 20,000, address Alaska, department number 4 भनेर यो फर्स्ट को रो चाहिँ this will result the first row there. Okay, बुझियो? सर एड्रेसलाई चाहिँ सिलेक्ट गर्न पर्दैन, पहिले सिलेक्ट लेखेपछि अटोमेटिकली हुन्छ सिलेक्ट। यो सेलेक्टले कुनै एउटा एट्रिब्युटलाई सेलेक्ट गर्ने हैन, दिस विल रिटर्न एन्टायर टपल, यसले एन्टायर टपललाई रिटर्न गर्ने छ। जस्तै यहाँ त्यो सिम्बलहरु आउँदैन है, मैले एस्केप गर्छु ल पक्क। यो सेलेक्ट अपरेटरले के गर्ने छ त भने यो सेलेक्ट अपरेटरले हाइलाइटर आउँथ्यो त छैन, यो सेलेक्ट अपरेटरले एउटा पर्टिकुलर रेकर्ड निकाल्ने होइन, मानव यहाँ तिमीले भने जस्तो एउटा एड्रेस निकाल्ने भन्ने चाहिँ होइन। यो सेलेक्ट अपरेटरले के गर्ने, सेलेक्ट दोज रेकर्ड्स फ्रम दिस इम्प्लोइ हु हैव सैलरी ग्रेटर देन 20,000 एन्ड एड्रेस अलास्का भन्यो नि, यहाँ सैलरी 20,000 भन्दा बढी भएको कुन हो, हिल्टन हो, र जसको एड्रेस भने एड्रेस भने अलास्का छैन, नेभाडा छ भन्यो नि, यो केसमा कुनै पनि रिजल्ट आउने छैन। तर मानम यहाँनिर मैले के गर्दिए रे भने लेट्स से 10,000 बनाइदिए रे, ओके, ल यसलाई 10,000 बनाइदिए। 10,000 बनाउने हो भने सेलेक्ट रेकर्ड्स फ्रम इम्प्लोइ ह्याभिङ स्यालेरी ग्रेटर देन 10,000 एन्ड एड्रेस अलास्का भन्यो भने के यसले के रिटर्न गर्ने छ, उयो टपल रिटर्न गर्ने छ। यसले के रिटर्न गर्ने छ, 0 इम्प्लोइ आइडी 011, नेम एडम, स्यालेरी 20,000, अलास्का एड्रेस एन्ड डिपार्टमेन्ट नम्बर 4 भन्ने यो पुरै रेकर्ड निकाल्ने हो। त्यही भएर सेलेक्ट अपरेटरले यहाँ भनिरहेको छौँ नि, इट इज युज टु सेलेक्ट अ सबसेट अफ ट्युपल, हामीले ट्युपललाई नै रिट्रिभ गर्ने हो पुरै, ओके। ट्युपल भने कलेक्सन अफ एट्रिब्युट सबैलाई रिटर्न गर्ने हो सेलेक्ट अपरेटरले भने यसले पुरै रेकर्ड रिटर्न गरिदिनेछ। क्लियर? मानव यहाँनिर चाहिँ यसको पनि अलास्का नै हुन्थ्यो रे यदि भने यसले हिल्टन भन्ने रेकर्ड पनि रिटर्न गर्ने छ, एडम भन्ने पनि। अहिलेलाई कन्डिसन 1 त सेटिस्फाई भयो ग्रेटर देन 20,000 हिल्टनको लागि, तर कन्डिसन 2 एड्रेस इक्वल टु अलास्का भन्ने सेटिस्फाई नभए भएर हिल्टन आएन, एडमको रेकर्ड चाहिँ पुरै रेकर्ड चाहिँ यसले रिटर्न गर्नेछ। एन्डको ठाउँमा अर भयो भने चाहिँ मिल्छ कि नि सर, अर राख्न, अर अपरेटर अर राख्यो भने के हुन्थ्यो, एकदम पक्कै मिल्छ। त्यो केसमा के आउँथ्यो, अर राख्यो भने यो पनि आउँथ्यो, यो पनि आउँथ्यो, दुईटै आउँथ्यो। अर राख्यो भने सर 10,000 स्यालेरी भएको पनि आउँछ अनि अलास्का एड्रेस भएको पनि आउँछ हैन, अनि त्यो दुईटै भएको पनि आउँछ। एन्ड राख्यो भने चाहिँ 10,000 हुन पनि अलास्का एड्रेस पनि हुन पर्यो कि हो। मानव यहाँनिर यो हुँदाखेरि के हुनेछ, यो केसमा अर राख्यौँ मानव एन्डको ठाउँमा भने उयो स्यालेरी 20,000 र अलास्का भएको पनि रिटर्न गर्नेछ, हिल्टन पनि रिटर्न गर्नेछ। किनभने हिल्टनमा अर लगाछौँ भने एड्रेस नभए पनि स्यालेरी त मिल्यो भने कुनै एउटा कन्डिसन मिले नि भयो त्यो केसमा चाहिँ। क्लियर? सो एउटा चिज के बुझ्नु पर्यो भने सेलेक्ट अपरेटरले कुनै एउटा एट्रिब्युटलाई रिट्रिभ गर्ने होइन, यसले यहाँ मानव मेरो कन्डिसन हुनै पर्छ भन्ने नि छैन है। मानव मसँग के पनि हुन सक्छ भने यस्तो पनि हुन सक्छ, यसले के गर्ने हो, यसले यो पुरै रिटर्न गर्ने हो जस्ता तस्तै। सेलेक्ट इम्प्लोइ भन्यो भने इम्प्लोइमा भएको सबै रेकर्ड तान, अब त्यो त तान्नुको कुनै अर्थै छैन नि त। हामीले त कुनै कन्डिसन सेटिस्फाई हुने चिज हेर्न खोज्नलाई पो सेलेक्ट अपरेटर लगाउने हो, नत्र इम्प्लोइ भन्ने टेबल त छँदैछ त्यहाँ। सेलेक्ट इम्प्लोइ भन्यो नि इम्प्लोइ टेबलमा भएको सबै रेकर्ड रिटर्न गर भन्यो नि यसले एडम 20,000 अलास्का 4 हिल्टन यो पनि दुईटै रिटर्न गरिदिनेछ। तर सेलेक्ट अपरेटरको युज भने चाहिँ कुनै एउटा पर्टिकुलर कन्डिसन सेटिस्फाई हुँदाखेरि त्यो कुनै रिट्रिभ भ्यालु रिट्रिभ गर्नु पर्यो भने द्याट इज गोइङ टु रिटर्न द रिजल्ट। ओके, यसलाई मानौँ 20,000 बनाइदिउँ माथिकोलाई, यसलाई 20 लेखिदियो भने सो यसले चाहिँ के गर्नेछ, दिस विल रिटर्न, यो कन्डिसनले के रिटर्न गर्नेछ, उयो रिटर्न गर्नेछ, यो कन्डिसनले के रिटर्न गर्नेछ, यो रेकर्ड रिटर्न गर्नेछ। क्लियर सर? बुझिन्छ? बुझिन्छ सर।
मानव यहाँनिर चाहिँ ल मलाई कसले भन्ने ल ईशानले भन ईशानले मानव मलाई यो इम्प्लोइ टेबलबाट हैन यस्तो रेकर्ड चाहियो जसको हु वर्क्स अन डिपार्टमेन्ट नम्बर 5 भन्यो भने के लेख्नु पर्ला वर्क्स अन डिपार्टमेन्ट नम्बर 5 पहिला सिग्मा लेख्नु पर्यो त्यो डिपार्टमेन्ट मात्रै हो सर स्यालेरी हैन है डिपार्टमेन्ट 5 मा काम गर्ने रेकर्ड निकाल भन्ने मात्रै हो के गर्ने सिग्मा राख्यो अनि त्यसपछि डिपार्टमेन्ट इक्वल्स टु 5 डिपार्टमेन्ट भन्ने कहाँ छ र त्यहाँ डिपार्टमेन्ट भनेको केले जनाइराछ डिएनओ ले जनाइराछ डिएनओ ओके डिएनओ अनि के लेख्ने इक्वल्स टु 5 अनि इम्प्लोइ ओके सो हामीले यदि यहाँनिर सेलेक्ट द रेकर्ड हु वर्क्स इन डिपार्टमेन्ट नम्बर 5 भन्यो भने यहाँ सिग्मा डिएनओ इक्वल टु 5 ब्रैकेट इम्प्लोइ भनेर लेखिदिनेछौँ that will return the employee record having working on department number 5 clear so select operator मा हामीले there are certain properties the select operator produces a relation s that have same schema as r भन्नुको अर्थ यसबाट रिटर्न गर्दाखेरि यो डेटाबेसमा जे एट्रिब्युट छन् यो सबै यही एट्रिब्युटहरु चाहिँ हाम्रो रिटर्न हुने हो सपोज यहाँनिर इम्प्लोइ ह्याभिङ स्यालेरी ग्रेटर देन 20,000 भन्यो भने उयो हिल्टनको सबै रेकर्ड सो यसको स्किमामा के छ इम्प्लोइ आइडी पनि छ हिल्टन नेम पनि छ स्यालेरी पनि छ एड्रेस पनि छ हैन डिपार्टमेन्ट नम्बर पनि छ स्ट्रक्चर अफ रिजल्ट विल बी सेम एज लाइक द टेबल फ्रम वी आर रिट्रिभिङ द रिजल्ट and select operation is commutative भन्नुको अर्थ select condition 1 select condition 2 is same as like select condition 2 select condition 1 okay and a cascading structure of select can be used in any order there okay condition 1 condition 2 condition 3 now जुन order मा पनि लेख्न सक्यौ and the select cascaded may be replaced by single and यसरी लेख्न पनि सक्यौ जुन भन्नुको अर्थ चाहिँ जुन यो लेखिराछ नि यसैलाई नै एउटा यो तरिका भयो अर्को कस्तो तरिकाले लेख्न सकिन्छ भने लेट मी शो यु खाली ठाउँ भएन यही नै लेख्छु ल म त्यसलाई अघि यो लेखिराछ हैन यो भनेकै कोही पनि हो भने यसरी लेखे पनि सेम हो पक्का है script why there come so so this is same both of them are same माथिको लेख्नु र यो लेख्नु एउटै हो ओके यही भन्न खोजे क्यास्केड भने one after another number of okay this is same okay यो यसरी लेख्नु र यसले सेलेक्ट पहिले के गर्छ इम्प्लोइबाट त्यस्तै इम्प्लोइहरु निकाल्छ जसको एड्रेस सेलेक्ट अलास्का छ फेरि त्यो अलास्का आएकोहरु मध्ये त्यस्तै इम्प्लोइहरु सेलेक्ट गर्छ जसको एड्रेस 10,000 छ यो एन्डले पनि सेम हो लजिकल एन्डले एकैचोटी गरिरहेछ यसकै अर्को हामी यसरी पनि लेख्न सक्छौं दिस इज सेम एज लाइक
सो स्यालेरी एड्रेस अलास्का लेखिरहेछौँ नि अब यहाँनिर मैले यसको ठाउँमा स्यालेरी greater than 10,000 लेखेर यहाँ बाहिर चाहिँ select address equal to ska लेख्नु भन्नु यो तीनटै क्वेरी सेम हो ओके यो लेख्नु अथवा यो लेख्नु all of them are same there is no difference with these three queries यो पनि सेम हो ओके or यो लेख्नु पनि सेम हो ओके यो तलको लेख्नु र माथिको सेम हो र यो लास्टको लेख्नु पनि सेम हो क्लियर भने हैन त्यही यहाँनिर प्रपर्टी भन्न खोजे कम्युटेटिभ भने यो अगाडि कन्डिसन राख्नु र पछाडी कन्डिसन राख्नु सेम हो यो दुईटै देयर इज नो डिफरेन्स र दुईटै कन्डिसनहरुलाई जुन अर्डरमा एक्जिक्युट गरे पनि सेम हो ठीक है इन एनी अर्डर देयर इज नो रेस्ट्रिक्सन नट ओन्ली यो अगाडि पछाडी यहाँनिर कन्डिसन 1 कन्डिसन 2 कन्डिसन 3 यहाँ कन्डिसन 3 कन्डिसन 2 कन्डिसन 1 जे राखिन केही फरक पर्दैन त्यस्तै यो हामीले यसरी छुट्टा छुट्टै लेख्नु भन्दा यसरी एन्ड भनेर लगाउँदा पनि रिजल्ट आउने सेम ठीक छ बुझ्यो युनिका बुझे सर बुझ्नु एकदम इम्पोर्टेन्ट छ किनभने एक्जाममा यस्तै यस्तै आउनेछ सो त्यही भएर अर्को हामीले के भन्छौँ भने सेलेक्ट अपरेटर इज युनरी किनभने इट टेक्स सिंगल रिलेसन यहाँनिर सेलेक्ट भन्नेमा हामीले के गरिरहेछौँ एउटा मात्रै रिलेसन इम्प्लोइ सिंगल एउटा इम्प्लोइ भन्ने रिलेसन मात्रै युज गरिरहेछौँ न सिंगल रिलेसन विल बी used by select operator there so it's unary it only operates on a single relation at once selection conditions are applied to each tuples individually in the relation and the condition cannot span more than one tuple so एक चोटीमा यो कन्डिसन भने एउटा पर्टिकुलर रेकर्डको लागि मात्र ट्रु हुने हो the degree of relation resulting from sigma condition r is same as like r भन्नुको अर्थ यसको डिग्री भने सेम हो ओके जस्तो ओरिजिनल रिलेसन आउने हो त्यस्तै यो रिलेसन पनि आउने देयर इज नो डिफरेन्स देयर ओके दैट्स व्हाट इट मीन्स बुझ्यो यो सक्छ अब मैले असाइनमेन्ट राख्दिनु छु तिमीहरुको लागि दुईटा असाइनमेन्ट एकैचोटी हाल्नु छ यसको प्र्याक्टिसको लागि अर्को हामी प्रोजेक्सन भन्छौं अघि कोले सोध्दै थियो नि कोले सोधेको थियो अघि भने आशिषले सोधेको थियो कोले सोधेको थियो एड्रेस मात्रै निकाल्यो भने भन्दै थियो नि हैन त्यस्तोलाई अब अहिले त हामीले सेलेक्टले के गर्यो भने खाली एउटा पर्टिकुलर रेकर्ड पुरै रिटर्न गर्दिन्छ कुनै एउटा स्पेसिफिक कलमलाई रिट्रिभ गर्दैन तर मानौं मलाई यहाँनिर के चाहिएको छ रे भने यो 10,000 भन्दा बढी स्यालेरी भएको र अलास्कामा बस्ने मान्छेको नेम मात्र चाहिएको छ मलाई अरु चाहिएको छैन यो स्टेटमेन्टले त के गर्दिने हो भने सबै इम्प्लोइ आइडी नेम स्यालेरी एड्रेस डिएनओ सबै रिटर्न गर्दिने हो तर मलाई हैन 10,000 भन्दा बढी स्यालेरी खाने र अलास्कामा बस्ने मान्छेको नाम मात्र चाहिएको छ भने अब के गर्ने त भने सेलेक्ट अपरेटरले मात्र त्यो हुँदैन त्यही भएर हामीसँग अर्को अपरेटर भने प्रोजेक्सन अपरेटर अथवा प्रोजेक्ट अपरेटर भन्छौं दिस अपरेसन सेलेक्ट्स सर्टेन कलम फ्रम द टेबल एन्ड डिस्कार्ड्स अदर कलम देयर द प्रोजेक्ट क्रिएट्स अ भर्टिकल पार्टिसनिङ वन विथ निडेड कलम त हामीलाई चाहिएको जो कलम हामीले मेन्सन गरे हुन्छौं त्यो मात्र रिजल्ट गर्छ बाँकी अरु डिस्कार्ड गरिदिन्छ सो इट इज रिप्रेजेन्टेड बाइ अ सिम्बल पाई प्रोजेक्सन अपरेटर हो यो पाई भन्ने पाई प्रोजेक्सन अपरेटर containing list of attributes separated by comma with the relation name. For example, मलाई यसबाट चाहिँ list the name and salary of all the employees भन्यो भने कुनै कन्डिसन छैन मलाई नेम र स्यालेरी चाहियो सबै इम्प्लोइ को लागि भने प्रोजेक्ट नेम कमा स्यालेरी इम्प्लोइ त्यस्तै मानौं मलाई चाहिँ लिस्ट द नेम एन्ड डिएनओ इम्प्लोइ आइडी अफ अल द इम्प्लोइज भन्छु भने के गर्नु पर्ला नेम कमा EID
आइडी भन्छु भने that's going to return employee ID and name there. Okay, मानौ मलाई नेम र कुन डिपार्टमेन्टमा काम गर्छ भने मैले नेम कमा डिपार्टमेन्ट नम्बर अफ भने दिस विल रिटर्न यो नेम भन्ने एउटा कलम र यो क्वेरीले र यो डिएनओ भन्ने कलम यो दुईटा कलमहरु मात्र रिटर्न गर्नेछ। त्यसै नेम र स्यालेरी प्रोजेक्ट गर भन्नेले के गर्नेछ यो कलम र यो स्यालेरी को कलम चाहिँ इज गोइङ टु retrieve these two columns there. Okay, that's what the use of project operator. So here to retrieve employee ID and name of employees having salary equal to 20,000 and who lives in Alaska भन्यो भने पहिले त हामीले के गर्नु पर्यो यहाँ के गरेर भनिरहेछ त्यस्तो इम्प्लोयीहरुको इम्प्लोयी आईडी र नेम निकाल जो चाहिँ जसको स्यालेरी 20,000 भन्दा बढी छ र जो चाहिँ अलास्कामा बस्छ भने पहिले त के गर्नु पर्यो जसको स्यालेरी 20,000 भन्दा बढी छ र जो अलास्कामा बस्छ पहिले त्यो निकाल्नु पर्यो भने नि we need to select those employees whose salary is greater than 20,000 and who lives in Alaska at first. So we'll write select salary greater than 20,000 and address Alaska from employee. यसले रिटर्न के गर्ने छ यो भित्रको क्वेरी भने सिलेक्सन क्वेरी हो। यसले चाहिँ उयो एडम 011 एडम to 20,000 Alaska 4 भन्ने यो 5 वटा एट्रिब्युट भएको टपल रिटर्न गर्नेछ। अब यो 5 वटा एट्रिब्युट मध्ये मलाई चाहियो के हो इम्प्लोयी आईडी र नेम मात्र हो। सो त्यो रिजल्टमा मैले प्रोजेक्ट इम्प्लोयी आईडी कमा नेम सेलेक्ट स्यालेरी ग्रेटर देन 20,000 एन्ड एड्रेस अलास्का भने नि के रिटर्न हुनेछ यसको रिजल्ट भने यो दुईटा मात्र रिटर्न हुनेछ 01 एडम भनेर। क्लियर भने that's how we can use projection operator. Projection operator can be used with selection operator. So selection operator will return the all possible results satisfying some condition, and then after we can use projection operator to list out the attributes that are required for the result. Clear? So there are certain properties of projection operator. The number of tuples in the result of projection is always less than or equal to number of tuples in R. Obviously, maximum भने सबै लिस्ट आउट हुने हो या त कुनै सर्टेन कन्डिसन भएको मात्रै। The project operation is again unary. The project operation removes any duplicate tuples. So projection operation ले कहिले पनि duplicate results हरुलाई retrieve गर्दैन। Project is not commutative. Mean to say that projection of list 1, projection of list 2 will never be equal to projection of list 1 as long as list 2 contains the attribute in list 1. Okay? भन्नुको अर्थ चाहिँ यहाँनिर चाहिँ okay यो projection of salary जस्तै त्यो हुनै सक्दैन नि। जस्तै मैले यो भन्न खोजे के भने projection of name गरेर अब फेरि यसमा मैले प्रोजेक्सन अफ स्यालेरी लाउन सक्छु त सक्दैन नि त किनभने प्रोजेक्ट अपरेटरले त के गरिसक्या हुन्छ। अब यो भन्ने बित्तिकै यस्तो त गर्नै सकिएन नि यो त भ्यालिडै होइन। किन भ्यालिड होइन प्रोजेक्ट नेम भन्ने बित्तिकै इम्प्लोयीबाट त नेम मात्र निकालिरहेछ। अब यहाँ मैले स्यालेरी राखे भने त स्यालेरी त आउने नै छैन किनभने यहाँ स्यालेरी सेलेक्ट भएकै छैन भने। सो दिस इज नट ट्रु। यो कहिले पनि कम्युटेटिभ हुन सक्दैन। बुझ्यो बुझ्यो कि नै भुवन? बुझ्यो एकदम ल त्यसो भने अगाडि बढौँ है त। बुझिरहेछ कि छैन बुझिया छैन भने भन्ने यो एकदम इम्पोर्टेन्ट पार्ट हो हाम्रो कोर्सको। So hope you guys are understanding this one. So next we have हामीसँग rename operator छ। रो ले रिप्रेजेन्ट गर्छौं। Rename operation can rename either a relation name or attribute name or both. So row is used to represent the rename operation. The general rename operation can be represented by these forms. So rename भने कुनै एट्रिब्युट हरुलाई रिनेमिङ गर्नु पर्यो रिलेसन को नामलाई चेन्ज गर्नु पर्यो भने हामीले रिनेम युज गर्छौं। जस्तै हामीले यहाँ के गरिरहेछौं we are renaming
रो अपरेटर एस B1 up to BN is for relation R भने नि the relation R is renamed to the relation S based on R with the column name B1 up to BN. Suppose R भन्नेमा A1 A2 AN थिए रे भने अब यसले रिनेम रिलेसन त्यही हो त्यसलाई खाली नेम के गर्दियो नि रो R लाई S बनाइदियो यो R मा भएको एट्रिब्युटको नाम B1 up to BN राखिदियो. That's what the renaming. त्यस्तै रो S R भने is renamed relation S based on R which do not specify the column name. भन्नु पर्दा R मा भएका कलम जस्ताका तस्तै युज भयो खाली R को नाम S बनाइदियो. त्यस्तै यहाँनिर हेर्ने हो भने रिनेम को नाम हामीले चेन्ज गरेका छैनौं. We are just renaming the attributes of R. मानम R भन्ने रिलेसनमा A1 A2 up to AN एट्रिब्युट का नेम दिए भने रिनेम अपरेटरले के गर्दियो भने B1 B2 up to BN भनेर डिफाइन गर्दियो. Where B1 up to BN does not specify relation name, rather that specify the renamed attributes there. So for example, मैले यहाँ के गरिरहेको छु रे भने retrieve name and salary of employee who work in department 2 भनिरहेको छु. Okay, retrieve name and salary of employee who work in department 2 भने नि मैले के गर्ने छु name and salary को लागि project name salary select हैन के भनिरहेको छ यहाँ rule who works in department 2 भने select DNO equal to 2 from employee भनेर लेख्ने छु. भने नि मानम मैले यो लेखे retrieve name project name salary from the set of records which includes set of employees working in his department number 2 भने पहिले select यो select operator लाए with department number equal to 2 from employee यो लेखे गर्यो employee भन्ने टेबलबाट सबै रेकर्ड निकाल्दियो जसमा DNO equal to 2 छ. अब त्यो सबै रेकर्डको एट्रिब्युट मध्ये मैले नेम र स्यालेरी मात्रै चाहिएको हो यहाँनिर हामीलाई त्यही भनेको छ. सो प्रोजेक्ट नेम कमा स्यालेरी. अब हामीले के गरिरहेको छौं भने यो आको रिजल्टलाई चाहिँ रिनेम गरेर कुनै एउटा नयाँ रिलेसन नाम दिदैछौं यो रिजल्टलाई जसको नाममा के हुनेछ रिजल्टमा चाहिँ नेम र स्यालेरी भन्ने मात्रै हुनेछ. भने नि आई एम रिनेमिङ दैट एन्ड स्टोरिङ इट इन्टु रिजल्ट भने नि योबाट आको भ्यालु भनेको के हुनेछ दुईटा कलम हुनेछ एउटा नेम हुनेछ एउटा स्यालेरी हुनेछ. अब यहाँ अगाडिको स्लाइडमा हेरौं भने DNO मा 2 मा काम गर्ने मान्छे भने हिल्टन भन्ने मान्छे छ. हिल्टन र स्यालेरी 30,000 छ भने यो रो रिजल्ट भन्नेमा के बस्ने छ दुईटा कलम हुनेछ जसमा चाहिँ नेम भन्नेमा हिल्टन हुनेछ स्यालेरीमा 30,000 भनेर हुनेछ. यसरी रो युज गरिनु भयो. यसरी एरो पनि युज गर्ने चलन हुन्छ है के यसरी हामीले के गरिरहेका छौं नम्बर अफ रिनेम्सहरु गरिरहेका छौं. यहाँ सुरुमा के गर्यो मैले सेलेक्ट यो टेम्पोररी लेख्ने चलन यसरी हुन्छ. मैले यहाँ के गरिरहेको छु भने टेम्प भन्ने एउटा भेरिएबल बनाए जस्तै टेम्प भन्ने भेरिएबलमा असाइन गरे केलाई इम्प्लोइबाट डिपार्टमेन्ट नम्बर 2 मा काम गर्ने इम्प्लोइहरुको रेकर्डलाई टेम्पमा राखे. अब त्यो टेम्प भन्ने भेरिएबलबाट त्यो यहाँ आको भने के हो डिपार्टमेन्ट 2 मा काम गर्नेको रेकर्ड आको त्यसमध्ये स्यालेरी र नेमलाई चाहिँ रिजल्टमा असाइन गरे नि यसरी पनि लेख्न सकिन्छ. भने यो सिंगल असाइनमेन्ट अपरेटर पनि हामीलाई चाहिँ यो के रे रिनेम अपरेटर भने रो पनि युज गरे भयो अथवा यसरी एरो पनि युज गरे भयो. यो रिनेम भनेको चाहिँ कस्तो गर्देको भने है त नयाँ स्लाइड बनाउँछु यार म डुप्लिकेट स्लाइड and result यसलाई मैले यहाँ पेस्ट गर्छु. इम्प्लोइ भन्ने मेरो टेबल हो. अब हामीले के भनिरहेका छौं भने यो इम्प्लोइबाट यस्तो डिपार्टमेन्ट 2 मा काम गर्नेहरुको चाहिँ नेम र स्यालेरी निकाल भनिरहेका छौं. भने नि
हामीले सुरुमा के गर्यौं भने डिपार्टमेन्ट 2 मा काम गर्ने को लागि त उयो क्वेरी लेख्नु पर्यो नि यो पहिले यसले के गर्ने छ इट विल रिटर्न employees working to पहिलो काम त्यो भनेको के आउने छ अरे भने यो क्वेरीले निकाल्ने छ ठीक छ यसको लागि हामीले लेख्ने क्वेरी भने यो हुनेछ यसले के रिटर्न गर्ने छ भने यो एम्प्लोइ भन्ने टेबलबाट कन्ट्रोल सी कन्ट्रोल भी यो क्वेरीले के गर्यो सेलेक्ट एम्प्लोइबाट जसको डिएनओ 2 छ भने नि इट विल रिटर्न दिस रिजल्ट यो रिजल्ट निकाल्दिने छ ओके यसको आउटपुट भनेको अब हामीलाई के चाहियो हजुर हजुर हो डिएनओ 2 भएको त यो छ नि त यहाँ हिल्टन हो नि त डिएनओ 2 मा काम गर्ने यो एउटा छ हो मानव अब यसमा अझै थप्दिउँ नि त बुझ्नलाई 033 मा रमेश राम छ अरे let's say salary 25,000 छ अरे let's say 2 नै छ अरे भने is in these two results ठीक छ यो माथिकोले यो निकाल्ने छ हो सो अब हामीले के भनिरहेको छौं हामीलाई नेम र स्यालेरी अफ एम्प्लोइ चाहिने हो अब यसमा चाहिँ लेट मी कपी इट अगेन अब हामीले के भनिरहेछौं भने रिटर्न नेम एन्ड एड्रेस नेम एन्ड स्यालेरी वर्किङ इन डिपार्टमेन्ट नम्बर 2 भनिरहेछौं हो अब त्यसको लागि मैले क्वेरी के लेख्ने हो अब यो त एम्प्लोइ त अब तिनीहरुको नेम र एड्रेस चाहिने हो नि त भने नेम र एड्रेसको लागि अपरेटर लगाएर यो क्वेरी लेखे यो क्वेरीले के रिजल्ट दिनेछ के आउने छ यसको रिजल्ट भनौं हिल्टन 30,000 मात्र आउने छ हो भने यसको रिजल्ट भने चाहिँ के आउने छ भने यसको रिजल्ट भनेको चाहिँ यो आउने छैन डिएनओ पनि आउने छैन दिस विल बी द रिजल्ट ठीक छ अब यो रिनेम अपरेटर जुन लगाइराछौं नि यो रिनेमले के गर्दिया भने यो रिनेम लगाएपछि जस्तै यहाँ यसको नाम एम्प्लोइ भनिराछौं नि हो यो टेबल जुन आयो यो नयाँ यो टेबलको नाम चाहिँ रिजल्ट भन्ने बनाइदियो भने मात्रै हो त्यति हो यो टेबलको नाम अब रिजल्ट भयो भने मात्र ठीक छ अब उ यहाँनिर जुन यसैको अर्थ बनाछ नि यो ठीक छ यो के भने जो यो रिलेसनमा हामीले यो सेलेक्ट अपरेटर लायौं सेलेक्ट अपरेटर लाएर जुन यो टेबल आयो नि यो टेबलको नाम चाहिँ हामीले टेम्प भन्ने लेख्यौं भन्न खोजेँ यो टेबलको नाम टेम्प भयो मानम ठीक छ
यो टेम्प भन्ने भयो अब यो टेम्पमा लगाए भने उयो कुरो किनभने यो टेम्पमा त के आइसक्यो यहाँबाट रिट्रिभ्डहरू यो टेम्पमा आएर बसे त्यो टेम्प भनेको यो टेबल हो भने त्यसमा प्रोजेक्ट गर्दाखेरि यही आए हो त्यति भन्न खोजे क्लियर बुझिन्छ ल अब यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्नेछौँ बाइनरी अपरेटर्सहरू आज एकै दिनमा पढ्यो भने तिमीहरू कन्फ्युज होला यो चाहिँ तिमीहरूले प्र्याक्टिस गर है आज पढेको एकछिन बुकबाट म असाइनमेन्ट पनि एउटा आज पोस्ट गरिदिनेछु अस्तिको बुकै छैन बुकिङ चाहियो बुक चाहिएन बुकिङ छैन कसले भने छैन त्यहाँ के छ क्लासरुम त्यहाँ क्लासरुममा गएर त्यहाँ क्लास मेटेरियल्समा गएर हेर त यहाँ फाइल्समा मेरो यहाँ खै यो इन्टरनेट के भयो यहाँ प्रब्लम भएर आइरहेको होइन त्यहाँ क्लास मेटेरियलमा हालिदिइसकेको छु मैले बुक यहाँ आउँछ ठिक छ आजलाई हामी यति नै पढौँ सियु भोलि चाहिँ मेरो फिक्स छैन होइन क्लास गर्ने नगर्ने मेरो काम हुनसक्छ यदि त्यस्तो परेछ भने म तिमीहरूलाई मेसेन्जरमा बिहान मेसेज लेखिदिन्छु है नहुने भएछ भने ल ओके त्यही 10-11 बजीसम्ममा म इन्फर्म गरिदिइसक्छु नहुने भयो है त ल सी यू नेक्स्ट डे भ्याइएछ